परिस्थिति घर परिवार सबैले एउटा साथ दिन सक्यो भने पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरू गर्न नसक्ने कुरो भन्दै गर्दाखेरि हामी धेरै झमक घिमिरेको मातृ उदाहरणहरू चाहिँ दिन्छौँ। त्यस्ता झमक घिमिरेहरू हाम्रो नागरिक जिल्लामा पनि नभएका होइनन्। हामी त्यस्ता झमकहरूलाई चिन्न चाहिँ अझै सकिरहेको छैनौँ भन्ने हो र त्यस्ता व्यक्तिहरूको पनि पहिचान गराउँ जसले गर्दाखेरि यो म्याग्दी जिल्लाको यो नगरपालिकाको यो गाउँपालिकाको नारामा चुलो मतदाको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, त्यसको लागि हामी खुसी छौँ र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अहिले पनि कुनै अस्पताल जाँदाखेरि सरकारी गर्छ तपाईँहरूको समस्या बल्ल त्यो फर्ममा पुग्छ र त्यसले सुनवाई हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले एक रूपमा गरिराख्नु भएको छ। साँच्चै तपाईँहरूको चाहिँ बिचमा एउटा समस्या, त्यसले तपाईँमा बढी तपाईँकै अपाङ्गता भएका साथीहरूको समस्या बुझ्ने कहाँनिर छ भने तपाईँहरूको समस्या बुझ्ने सवालमा त्यहाँ भौतिक अपाङ्गता देखिने सङ्कलन गर्ने र त्यो तथ्याङ्क सङ्कलन गरिसके पछाडि त्यो तथ्याङ्क अनुसार विभिन्न किसिमको चार किसिमका छात्रवृत्तिहरू हामी चाहिँ छात्रवृत्तिलाई सरकारले गर्दाखेरि चार किसिमको छात्रवृत्तिहरू हामी प्रदान गर्थ्यौँ। त्यो छात्रवृत्तिको रकम पनि सबै स्थानीय तहमा जान्छ होइन, हामीले चाहिँ सिफारिस गर्ने भन्ने स्थानीय तहमा तपाईँको स्थानीय तहमा यो यो विद्यालयमा यस्ता यस्ता प्रवृत्तिका बच्चा आउँछन्, अपाङ्गता भएको बच्चा आउँछन् र तिनीहरूले यस्तो यस्तो किसिमको छात्रवृत्ति पाउन सक्छन् भन्ने किसिमको त्यो सिफारिस मात्र चाहिँ हामीले गर्ने गर्छौँ र त्यही भएर अस्ति भर्खर मात्र हाम्रो लेखालुका समितिको बैठक भएको छ र हामी त्यस्तो किसिमको तथ्याङ्क सबै स्थानीय तहमा पठाइसकेका छौँ र त्यो तथ्याङ्कको आधारमा स्थानीय तहले घरको हेला गाउँको हेला कर्म पनि भइरहेछ एकता भने जस्तो अपाङ्गहरूलाई जाउँ घरभित्र हेला त्यसपछि अपाङ्गहरूलाई घरबाट हेला त्यसपछि बाहिर समाज हेला आउँछ झुम्पर झम्पर त्यसलाई हामी तमाम सबैको सहयोग सल्लाह प्रशासन जस्तो हाम्रो नगरपालिका प्रशासन जुन सङ्घ संस्था जहाँ छ आफ्नो ठाउँबाट सबैले आफू आफूले अपाङ्गहरूको उत्थानको लागि दुईवटा मायाका राखेर मायालाई अगाडि दिएर साथीहरू अझ एउटा हुन्छ नि।